यो काउलीमा पानी हाल्दैछु। यो चाहिँ मुन्द्रेक करेसा बारी हो, मुन्द्रेकको काउली बारी। लकडाउन र यो अपुच्छाको समयलाई अलिकति हामीले चाहिँ बुढाबुढीले मेहनत गरेर यहाँ अलिकति काउली लगाएका छौँ। कहिले फुल्छ भनेर बिहान बिहान हेऱ्यो, फुल्दैन फुल्दैन, फुल्ला त हामी एक नै दिन त एक पर्सेन्ट पनि छ। र यो चाहिँ नौलो, यो अलिकति लसुनलाई हामीले गमलामा अलिअलि फलाउने प्रयास गरेका छौँ। अब यो अलिक बाक्लो भएछ, अलिअलि होइन धेरै नै फल्याएको छ मजाले। कौशी खेतीको चाहिँ यो एउटा राम्रो रहेछ, यो कौशी खेतीमा चाहिँ ट्रेनिङमा त्यो दिनुहुँदो रहेछ। राम्रो पनि छ यो कपडाको, हाइजेनिक पनि लाग्यो मलाई। यहाँ यस्तै बाटामा साग छ, बाटा बाटामा अरूले चाहिँ साग गरेर राख्नु त राख्छन्, हामीले चाहिँ बाटैमा रोप्यौँ। लैजाउँ बाटामा के हिँडेर किन्नुभन्दा यो छोत्रो बाटा सुरु भयो, बिस्तारै फल्दैछ। यतापट्टि नि लसुन छ, नमस्कार। मेरो यो पेजबाट हजुरहरूलाई मैले देखाइराखेको छु। अब मुन्द्रे कमेडी क्लब आउँदैछ सोमबारबाट, र योपालि जितु कमेडी मार्फत आउँछ। जितु कमेडीको सब्सक्राइब बढिरहेको छ, थ्याङ्क यू भेरी मच। र मेरो फेसबुकबाट मैले पेज सुरु गरेको छु। मेरो पेजमा अस्ति माग्ने बुढाजीले मलाई लौका दिएको राखेको थियो, खुबै मन पराउनुभयो तपाईँहरूले। माग्ने खाँदै त्यत्रो लौका फाले, मुन्द्रेले के फलाउँला भन्ने पनि तपाईँलाई लाग्ला है। र अब केदार घिमिरे साह्रै मनकारी दुई तिन थाक लौका खाइसक्यो, अहिले पनि दाइ दाइ के हो लौका चाहिँदैन भन्दै थिएँ जाने बाटो। अनि हामीले चाहिँ अब यो म लौकाको बदला काउली दिन्छु भन्ने म परिहारमै छु। त्यो दिन पनि अवश्य आउला, अब फुलेछ भनेदेखि अब यो अवश्य पनि फुल्ला हेरौँ भन्दै अब यस्तै हो। आउने सोमबार मुन्द्रेको कमेडी क्लब जितु कमेडीमा यसपालिबाट तपाईँहरूले माया गरिदिउँ। अब हामी चाहिँ यस्तै लकडाउनमा खेती किसानी गरेका छौँ, करेसा बारी, मुन्द्रे करेसा बारी।